स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि कन्फ्युजिङ एन्ड प्रोबेबल क्वेशन चाहिँ लिएर उपस्थित भएको छु। एसिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट चाहिँ सेट रहनेछ र यो चाहिँ कन्फ्युजन र प्रोबेबल क्वेशन चाहिँ यस्तो क्वेशन धेरै पटक सोधिसकेको क्वेशनहरु हो। त्यही भएर भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्नु होला। अब यसमा चाहिँ पार्ट वाइज म चाहिँ सबै सब्जेक्टको चाहिँ 4-5 वटा 7 वटा चाहिँ दोहोरिरहेको हुन्छ क्वेशन क्या, त्यो चाहिँ क्वेशन रिपिटेड क्वेशनहरु म लिएर उपस्थित भएको छु। तपाईहरु लास्टसम्म हेर्दिनु होला। हस्त साथीहरु, आजको क्वेशनको सबभन्दा पहिला च्याप्टर चाहिँ इन्जिनियरिङ ड्रइङको 1 नम्बरदेखि व्हिच अफ द फलोइङ डज नट युज द प्यारलेल प्रोजेक्सन टेक्निक इन पिक्टोरियल प्रोजेक्शन्स। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? कुन चाहिँ युज हुँदैन प्यारलेल प्रोजेक्सन टेक्निक पिक्टोरियल प्रोजेक्सनमा चाहिँ? यसको चाहिँ सही उत्तर हुन्छ चाहिँ पर्सपेक्टिभ प्रोजेक्सन। अब क्वेशन नम्बर 2 मा के छ? 2 मा रहेको छ अर्थोग्राफिक प्रोजेक्सन मिन्स के हुन्छ? अर्थोग्राफिक प्रोजेक्सन मिन्स के हुन्छ? प्रोजेक्सन इन 30 डिग्री त हुँदैन, प्रोजेक्सन इन 45 डिग्री पनि हुँदैन, प्रोजेक्सन इन राइट एंगल यसको चाहिँ सही उत्तर हुन्छ। अर्थोग्राफिक प्रोजेक्सन्स मिन्स प्रोजेक्सन इन राइट एंगल है त, प्रोजेक्सन इन राइट एंगल। त अब क्वेशन नम्बर कति हो त? अब क्वेशन नम्बर 3 मा जाउँ। 3 मा के रहेको छ? The spaces covered by a drawing in paper after changing the scale 1:100 to 1:50। स्केल यदि 1:100 to 1:50 मा चेन्ज गर्नुभयो भने स्पेस कभर्ड बाइ ड्रइङ पेपर आफ्टर चेन्जिङ स्पेस कतिले चाहिँ डिक्रिज हुन सक्छ कि इन्क्रिज हुन सक्छ भनेर सोधेको छ। त यो चाहिँ डी प्रसाद सरको पनि बुकको चाहिँ लास्ट नम्बर क्वेशन हो। त यसको चाहिँ सही उत्तर हुन्छ डिक्रिजेस बाइ 400%। यसको चाहिँ सही उत्तर छ। अब क्वेशन नम्बर 4 मा के छ त? 4 मा रहेको छ होरिजेन्टल लाइन आर ड्रोन लेफ्ट टु राइट, राइट टु लेफ्ट, टप टु बटम। यो पनि डी प्रसाद सरकै बुकको हो। यो चाहिँ बोथ ए एन्ड बी यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 5 मा छ द डाइमेन्सन लाइन्स आर मार्क्ड इन अ बिल्डिङ ड्रइङ विथ। यसको चाहिँ सही उत्तर के हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ एरो और डट्स। यसको चाहिँ सही उत्तर डी हुन्छ। हस्त साथीहरु, यो चाहिँ ड्रइङको थियो 5 वटा चाहिँ कन्फ्युजन क्वेशन र प्रोबेबल क्वेशन। यस्तो क्वेशनहरु रिपिट भइरहेको हुन्छ। यो स्केल बेलामा चाहिँ जुन डिक्रिजेस बाइ 400% छ त्यसको चाहिँ यसरी चाहिँ एक्सप्लेनेसन दिनुभएको छ। खेमराज सरको बुकको चाहिँ यो हो। व्हेन द स्केल इज चेन्जेस फ्रम 1:100 to 1:50 द ड्रइङ विल बी के हुन्छ त? ट्वाइस अ लार्ज। ड्रइङ त ठुलो हुन्छ। 1:100 मा चाहिँ ड्रइङ सानो हुन्छ, तर 1:50 मा के हुन्छ त? ड्रइङ ठुलो हुन्छ। जब ड्रइङ ठुलो हुँदाखेरि स्पेसेस पनि हामीलाई ठुलो चाहिन्छ, तर स्पेसेस कम हुन्छ। त्यही भएर कतिले कम हुन्छ त? जब यो डबल यो चाहिँ के हुन्छ त? 1:50 मा गर्ने बित्तिकै यो 4 टाइम्स यसको ड्रइङ साइज इन्क्रिज हुन्छ। जब 4 टाइम्स ड्रइङ साइज इन्क्रिज हुनु भनेको 4 टाइम्स त त्यो पेपर साइज घट्नु हो नि। त द एरिया कभर्ड बाइ द ड्रइङ विल बी डिक्रिज बाइ अ फ्याक्टर अफ 4। देयरफोर द एरिया कभर्ड बाइ द ड्रइङ, एरिया भनेको एल इन्टु बी हो। एल इन्टु बी, एल मा पनि 2 टाइम्स, बी मा पनि 2 टाइम्स, दुवैलाई गुणा गर्दाखेरि 2 टु जा 4 टाइम्स हुन्छ है त। अब चाहिँ सर्वेइङको चाहिँ क्वेशन मोस्ट प्रोबेबल क्वेशनहरु के हुन सक्छ त? सर्वेइङमा छ टु लोकेट योर पोजिसन्स इन म्याप, टु लोकेट योर पोजिसन्स इन म्याप द मेथड्स इज युज्ड। कुन मेथड चाहिँ युज हुन्छ त यसको लागि? अब यो सर्वेइङमा क्वेशन नम्बर 1 मा के छ त? टु लोकेट योर पोजिसन इन म्याप द मेथड इज युज्ड। कुन मेथड चाहिँ युज गरिन्छ त्यसको लागि त? यसको चाहिँ सही उत्तर हुन्छ यो चाहिँ के छ त? मेथड अफ युज टु लोकेट द म्याप। यसको लागि इन्टरसेक्सन मेथड छ। 1 को ए
रेसिप्रोकल लेबलिङहरूको लागि के हुन्छ त्योहरू बारेमा पनि सोध्छ। 2 नम्बरमा के छ, रेफरेन्स सर्फेस एबोभ व्हिच एलिभेसन अफ अ पोइन्ट आर डिटरमाइन्ड आर कल्ड, यसलाई के भनिन्छ त? 2 को चाहिँ सही उत्तर हुन्छ मीन सी लेभल बी। A reference surface above which elevation of a point are determined are called mean sea level. अब क्वेश्चन नंबर 3 में के छ, assumed surface above which elevation of a point are determined are called। हेर्नु कति चाहिँ assumed surface, रेफरेन्स सर्फेस भन्यो भने mean sea level, तर assumed surface above which the elevation of a point are determined यदि सोधियो भने यसको चाहिँ सही उत्तर के हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ डाटम। एज्युम्ड सर्फेस सोध्यो भने डाटम हुन्छ, रेफरेन्स सर्फेस सोध्यो भने मीन सी लेभल हुन्छ। त्यसको चाहिँ सही उत्तर यस्तो थियो। अब केही नोटका कुराहरू पनि सम्झिनु। अब रेसिप्रोकल लेबलिङ छ भने त्यो चाहिँ रिभरमा कुन लेबलिङ गरिन्छ भनेर सोध्यो भने रेसिप्रोकल लेबलिङ। हिल रेसिप्रोकल रेन्जिङ छ भने फेरि रेन्जिङ, लेबलिङ र रेन्जिङमा हेर्नु कति फरक छ। रेन्जिङ यदि सोध्यो भने हिल रोक हुन्छ र लेबलिङ सोध्यो, रेसिप्रोकल लेबलिङ सोध्यो भने रिभर हुन्छ। र ऱ्यान्डम रेन्जिङ सोध्यो भने डेन्स फरेस्ट हुन्छ। ऱ्यान्डम रेन्जिङमा पनि ऱ्यान्डम रेन्जिङ सोध्यो भने डेन्स फरेस्ट हुन्छ। र सर्फेस अफ स्टिल वाटर लेक रिप्रेजेन्ट के हुन्छ त? लेभल सर्फेस हुन्छ। यो क्वेसनहरू धेरै पटक रिपिट भइसकेको छ। सर्फेस अफ स्टिल वाटर लेक रिप्रेजेन्ट के हुन्छ त? लेभल सर्फेस हुन्छ भने क्रस सेक्सन अफ स्टिल वाटर लेक रिप्रेजेन्ट्स लेभल लाइन हुन्छ। क्रस सेक्सन अफ स्टिल वाटर लेक रिप्रेजेन्ट्स लेभल लाइन हुन्छ। बाउन्ड्री अफ स्टिल वाटर लेक रिप्रेजेन्ट के हुन्छ त? बाउन्ड्री अफ स्टिल वाटर लेक, यसको चाहिँ सही उत्तर हुन्छ कन्टुर लाइन। त यो थियो सर्वेको चाहिँ केही प्रोबेबल र इम्पोर्टेन्ट क्वेसनहरू। अब म आरसिसी एन्ड बिल्डिङतिर लागे। आरसिसी एन्ड बिल्डिङमा के छ त? आरसिसी एन्ड बिल्डिङमा छ द सटरिङ अफ हल मेजरिङ 4x5 मिटर क्यान बी रिमुभड आफ्टर कति दिन पछि चाहिँ रिमुभ गर्न सकिन्छ? सटरिङ कसको त? हलको चाहिँ। यसको चाहिँ सही उत्तर हुन्छ बी 7 डेज। अब क्वेश्चन नंबर 2 में के छ? द फर्मवर्क्स इंक्लूडिंग द प्रोप्स कैन बी रिमूव्ड फ्रॉम द स्लैब आफ्टर कंक्रीटिंग ओनली आफ्टर, यसको चाहिँ 2 नंबर को चाहिँ सही उत्तर के हुन्छ त? 7 डेज। द फर्मवर्क्स इंक्लूडिंग द प्रोप्स कैन बी रिमूव्ड फ्रॉम द स्लैब आफ्टर कंक्रीटिंग ओनली आफ्टर कति दिन पछि त? 7 डेज। अब यस्तै कन्डिसनमा यो क्वेश्चन 3 को हेर्न सक्नुहुन्छ। द फर्मवर्क फ्रम द अन्डर द स्लैब है, अन्डर द स्लैब भन्ने बित्तिकै यसको चाहिँ यो क्वेसनको चाहिँ सही उत्तर पनि के हुन्छ त? क्यान बी रिमुभड ओन्ली आफ्टर 7 डेज। 3 को पनि के लगाउन सक्नुहुन्छ? 7 डेज। तर द फर्मवर्क फेरि कति कन्फ्युजन छ यहाँ हेर्न सक्नुहुन्छ। द फर्मवर्क फ्रम द अन्डर साइड अफ अ बीम सोध्यो भने क्यान बी रिमुभ ओन्ली आफ्टर 4 को पनि के हुन्छ त? 14 डेज हुन्छ। बीम को सोध्यो भने द फर्मवर्क फ्रम द अंडर साइड अफ द बीम कैन बी रिमूव्ड ओनली आफ्टर 14 डेज। 4 को चाहिँ सी। द फर्मवर्क फ्रम द साइड अफ द बीम को यदि सोध्यो भने साइड अफ द बीम कैन बी रिमूव्ड ओनली आफ्टर कति दिन पछि त? 1 डेज। साइड अफ अ बीम को चाहिँ 1 डेज छ। द फर्मवर्क फ्रम द स्लैब एक्सक्लूडिंग प्रोप्स कैन बी रिमूव्ड ओनली आफ्टर, यसको चाहिँ सही उत्तर के हुन्छ त? 6 को चाहिँ सही उत्तर 3 डेज हुन्छ। 6 को सही उत्तर 3 डेज। द फर्मवर्क फ्रम द स्लैब एक्सक्लूडिंग प्रोप्स, द फर्मवर्क फ्रम द स्लैब एक्सक्लूडिंग प्रोप्स, यो सबैको म एकचोटि डिस्क्राइब पनि गर्छु, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। द फर्मवर्क्स फ्रम द स्लैब एक्सक्लूडिंग प्रोप्स क्यान बी रिमुभड ओन्ली आफ्टर 3 डेज, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 7 मा के छ? 7 मा हेर्न सक्नुहुन्छ। द फर्मवर्क फ्रम द स्लैब including props can be removed only after, द फर्मवर्क फ्रम द स्लैब including props को चाहिँ सही उत्तर कुन हुन्छ त? 7 डेज। including props
क्यान बी रिमुभ्ड आफ्टर 7 days। अब क्वेश्चन नंबर 8 मा के छ, 8 मा रहेको छ द फर्मवर्क फ्रम द बीम एक्सक्लुडिङ प्रोब क्यान बी रिमुभ्ड ओन्ली आफ्टर। यसको चाहिँ सही उत्तर कुन हुन्छ त एक्सक्लुडिङ प्रोब्स भनेको छ बीमको लागि चाहिँ 8 को चाहिँ सही उत्तर हुन्छ 7 days। त्यसपछि द फर्मवर्क फ्रम द बीम इन्क्लुडिङ द प्रोब्स यदि सोधियो भने क्यान बी रिमुभ्ड आफ्टर इन्क्लुडिङ प्रोब गर्ने बित्तिकै यसको चाहिँ सही उत्तर के भइदिन्छ त इन्क्लुडिङ प्रोब्सको चाहिँ एक्सक्लुडिङ प्रोबको 7 days, इन्क्लुडिङ प्रोब्सको 14 days। अब क्वेश्चन नंबर 10 मा के छ, व्हिच इज ग्रेटर अल्टिमेट स्ट्रेस, ब्रेकिङ स्ट्रेस, यील्ड स्ट्रेस, वर्किङ स्ट्रेस। 10 को चाहिँ सही उत्तर कुन हुन्छ त 10 को चाहिँ सही उत्तर बी हुन्छ, अल्टिमेट स्ट्रेस जहिले पनि ग्रेटर हुन्छ। 11 मा के छ, ट्रेन्च प्लान अफ अ बिल्डिङ सज, ट्रेन्च प्लानले के सो गर्छ त 11 को चाहिँ सही उत्तर हुन्छ लोकेसन एन्ड डाइमेन्सन अफ फुटिङ इन होरिजेन्टल प्लेनमा चाहिँ सो गर्छ। लोकेसन कुन ठाउँ हो, त्यसपछि डाइमेन्सन फुटिङको के हो होरिजेन्टल प्लेनमा, यो ट्रेन्च प्लानले सो गर्छ। 11 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेश्चन नंबर 12 मा के छ, 12 मा रहेको छ 12 मा रहेको छ द हायर स्ट्रेन्थ अफ आरएचपिसी एट अर्ली स्टेज इज ड्यू टू इट्स, के को कारणले हुन्छ हायर स्ट्रेन्थ ऱ्यापिड हार्डेनिङ पोर्टल्यान्ड सिमेन्टमा चाहिँ त 12 को चाहिँ सही उत्तर हुन्छ फाइनर ग्रिन्डिङ को कारणले हायर स्ट्रेन्थ हुन्छ। फाइनर ग्रिन्डिङ भयो भने स्ट्रेन्थ पनि बढ्छ। त 13 मा के छ, फर द कन्स्ट्रक्सन अफ स्ट्रक्चर इन सी वाटरको लागि चाहिँ कुन सिमेन्ट युज गर्ने, सी वाटरको लागि कुन सिमेन्ट युज गर्ने त पोर्टल्यान्ड पोजोलाना सिमेन्ट। 13 को चाहिँ सही उत्तर पोर्टल्यान्ड पोजोलाना सिमेन्ट। अनि त्यसपछि व्हिच अफ द फ्लोइङ इज नोट युज फर द पर्पस अफ फाउन्डेसन भनेको छ, पर्पस अफ फाउन्डेसनको लागि, र यसमा सबभन्दा फर्स्ट प्रायोरिटी पोर्टल्यान्ड पोजोलाना सिमेन्टलाई दिएको छ, सेकेन्ड प्रायोरिटी क्विक सेटिङ सिमेन्टलाई, र थर्ड प्रायोरिटी केलाई चाहिँ ऱ्यापिड हार्डेनिङ सिमेन्टलाई। त यो छैन भने यसमा लगाइदिनु, यो पनि छैन भने यसमा लगाइदिनु, आरएचसी ऱ्यापिड हार्डेनिङ सिमेन्टमा है। अब क्वेश्चन नंबर 14 मा के छ, 14 मा रहेको छ व्हिच अफ द फ्लोइङ इज नोट फर द पर्पस अफ फाउन्डेसन को लागि चाहिँ कुन चाहिँ होइन पर्पस अफ फाउन्डेसन। त 14 को चाहिँ सही उत्तर कुन हुन्छ, टु डिस्ट्रिब्युट द वेट अफ द स्ट्रक्चर, त्यो पनि हो होइन। अनि त्यसपछि टु डिस्ट्रिब्युट द लोड सब स्ट्राटम, यो पनि हो। टु प्रोभाइड द लेभल सर्फेस अफ द बिल्डिङ, यो पनि हो। टु इन्क्रिज द सेफ बियरिङ क्यापेसिटी अफ द सोइल, यो होइन है पर्पस अफ फाउन्डेसन। त डी चाहिँ सही उत्तर हो, यसको नोट भनेको छ, त्यही भएर। अब म यसमा अब रिमुभल अफ फर्मवर्क को के छ त भर्टिकल मेम्बरमा चाहिँ के पर्छ, कोलम, वाल अनि भर्टिकल साइड अफ बीम साइड्स, योहरू सबैको लागि 1-2 दिन हुन्छ अथवा 16 to 24 आवर हुन्छ। भर्टिकल मेम्बर जस्तो कि कोलमको भयो, वालको भयो, भर्टिकल साइड अफ बीम भयो, साइड्स भयो, यस्तोहरू सोद्धाखेरि 1 देखि 2 दिन अथवा 16 to 24 आवरमा लगाउन सक्नुहुन्छ। त्यस्तै स्ल्याबको लागि एक्सक्लुडिङ प्रोब सोधियो भने 3 days, अनि बीमको लागि एक्सक्लुडिङ प्रोब सोधियो भने 7 days, र स्ल्याबको लागि इन्क्लुडिङ प्रोब सोधियो भने स्पान यदि अप टु 4.5 मिटर छ भने 7 days। इफ स्पान आर नोट मेन्सन्ड इन द क्वेश्चन टेक मिनिमम भ्यालु, यही 7 days लिनुपर्छ। यदि स्पान ग्रेटर देन 4.5 मिटर इन्क्लुडिङ प्रोब्स सोधियो भने त्यो तोकेर 4.5 मिटर भन्दा ग्रेटर, त्यसमा चाहिँ 14 days। इफ स्पान आर नोट मेन्सन्ड इन द क्वेश्चन, त हामीलाई मिनिमम भ्यालु 7 days लिनुपर्छ, यो याद राख्नुपर्छ। र अर्को कुरा के छ त बीम एन्ड आर्चको लागि, बीम एन्ड आर्चको लागि के छ, बीम एन्ड आर्चको लागि इन्क्लुडिङ प्रोब्स यदि सोधियो भने इन्क्लुडिङ प्रोब्स, बीम एन्ड आर्चको लागि इन्क्लुडिङ प्रोब्स अप टु 6 मिटरसम्म 14 days, अप टु 6 मिटरसम्म 14 days। इफ द स्पान आर नोट मेन्सन्ड इन द क्वेश्चन, त हामीलाई 14 days मै लगाउनु पर्छ। तर स्पान इज ग्रेटर देन 6 days सोधियो भने हामीलाई 21 days मा लगाउनु पर्छ। यदि स्पान तोकेको छैन भने हामी मिनिमम भ्यालु 14 days लिनुपर्छ इन्क्लुडिङ प्रोब्स इन बीम एन्ड आर्चको लागि चाहिँ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? अब नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ के को भन्दाखेरि
यो सर्ट नोट पनि भन्छु र त्यसपछि मिनिमम वाल थिकनेस अहिले नै सुनिराख्नु है त। मिनिमम वाल थिकनेस अफ लोड बियरिङको चाहिँ 230 mm हुन्छ, मिनिमम थिकनेस अफ स्टोन मेजोनरीको 350 mm हुन्छ, सिमेन्ट स्यान्ड मोर्टार प्रिफर्ड इन लोड बियरिङ वालको चाहिँ 1:6 हुन्छ रेसियो। हाफ टर्न स्टेयर टर्न 180 डिग्री छ भने डग्ड लेग स्टेयर त्यस्तोलाई भन्ने। त्यसपछि क्वार्टर टर्न स्टेयर छ भने स्टेयर रन एट राइट एङ्गल अथवा 90 डिग्री बुझ्ने। त्यसपछि थिकनेस अफ द ट्यार्जो फ्लोरिङ छ भने 10 देखि 12 mm हुन्छ। त्यसपछि थिकनेस अफ एस्फाल्ट फ्लोरिङ छ भने 20 देखि 30 mm हुन्छ। त्यसपछि फोर स्पान 3.5 मिटरदेखि 4.5 मिटरसम्म छ भने मोस्ट सुटेबल टाइप अफ रुफ भनेको कुन हुन्छ त? क्लोज रुफ, कप्पल क्लोज रुफ हुन्छ। त्यसपछि ब्रिक लिन्टल आर युज्ड व्हेन द स्पान इज लेस देन 1 मिटर छ भने ब्रिक लिन्टल युज हुन्छ। त्यसपछि द म्याक्सिमम हाइट अफ द कङ्क्रिट फर सेग्रिगेसनको लागि चाहिँ 1.5 मिटर हुन्छ। त्यसपछि द वेट अफ द वाटर पर क्युबिक फिटको लागि चाहिँ 28.363 kgf हुन्छ। त्यसपछि इन रेसिडेन्सियल बिल्डिङ विड्थ अफ डोर ओपनिङ सुड नोट बी लेस देन कति हुन्छ त? 0.75 मिटर भन्दा कम हुनु हुँदैन। त्यसपछि द हेड रुम इन अ स्टेयर केस सुड नोट बी लेस देन 2.15 मिटर। 2.10 मिटर इज अल आस्क्ड इन द PSC एक्जामिनेसनमा सोधेको पनि छ 2.10 दिएर। द हेड रुम इन द स्टेयर केस सुड नोट बी लेस देन 2.15 मिटर हुन्छ। यदि त्यो छैन भने 2.10 मा लगाइदिनु। त्यसपछि द विड्थ अफ द स्टेयर इन द रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ विड्थ अफ द स्टेयर 80 सेन्टिमिटर हुन्छ। अब नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ यसमा कन्स्ट्रक्सन मेटेरियलको देखि अगाडि है त। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो र युजफुल लागिरहेछ भने यो सुदूरपश्चिमको लागि पनि जुन पनि प्रदेशको लागि पनि एसिस्ट्यान्ट सब इन्जिनियर लेभलको लागि इम्पोर्टेन्ट क्वेसनहरू हुनसक्छ। त्यही भएर अब नेक्स्ट पार्ट पनि हेर्न नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने एउटा चाहिँ कमेन्ट राखिदिन सक्नुहुन्छ। धन्यवाद।